नमस्कार। अहिले हामी फिभरको नर्सिङ केयर प्लानबारे डिस्कसन गर्छौँ। फिभर अथवा यो कुनै डिजिज कन्डिसन नभएर यो डिजिजको साइन एन्ड सिम्पटमको रूपमा चाहिँ हामीले लिन सक्छौँ। बडीमा कुनै डिफेक्ट अथवा अल्टर आउनासाथ त्यसको सिम्पटम अथवा साइनको रूपमा चाहिँ फिभर आउँछ भने यो फिभरलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामी विथ नर्सिङ केयर प्लान बुझ्छौँ। नर्सिङ केयर प्लान यसरी नर्सिङ केयर प्लानमा विभिन्न कम्पोनेन्ट्सहरू हुन्छ। त्यो कम्पोनेन्ट्सहरूमा फर्स्टमा जुन पेसेन्टको हिस्ट्री अनुसार यहाँ चाहिँ डकुमेन्टेसन हुन्छ भने सँगसँगै अब नर्सिङ केयर प्लानमा हामीले एसेस गर्छौँ। हिस्ट्री लिइसकेपछि फिजिकल एक्जामिनेसन गरिसकेपछि हामीले एसेसमेन्ट गर्छौँ। एसेसमेन्टमा सब्जेक्टिभ र अब्जेक्टिभ डाटा आउँछ। सब्जेक्टिभ डाटामा पेसेन्ट आफैले भनिएको कुरालाई हामी सब्जेक्टिभ डाटामा राख्छौँ भने जुन हिस्ट्री लिइसकेपछि जुन फिजिकल एक्जामिनेसन गर्छौँ त्यो फिजिकल एक्जामिनेसनको फाइन्डिङ्सलाई चाहिँ हामी अब्जेक्टिभ डाटामा राख्छौँ। यसरी सब्जेक्टिभ र अब्जेक्टिभ डाटा एनालाइज गरेपछि हामी नर्सिङ डायग्नोसिस फर्मुलेट गर्छौँ। नर्सिङ डायग्नोसिस फर्मुलेट गरिसकेपछि यसलाई चाहिँ जुन केयर गर्दाखेरिको जुन आउटकम छ हामी अब्जेक्टिभ्स अथवा गोल अथवा आउटकम भनेर राख्छौँ। यो जुन हामीले एक्सपेक्टेड आउटकम के हो त, हामीले चाहेको अथवा बिरामीलाई गर्न खोजेको के हो त भन्ने कुरा चाहिँ हामीले यहाँ गोलमा राख्छौँ अथवा अब्जेक्टिभ्स बनाउँछौँ। अब यो अब्जेक्टिभ्स पुरा गर्नको लागि अथवा हाम्रो गोल एचिभ गर्नको लागि हामीले प्लान गर्छौँ। प्लान अनुसार हामीले इम्प्लिमेन्टेसन गर्छौँ। त्यसलाई नै हामी इन्टरभेन्सन भनेर भन्छौँ। जुन नर्सिङ साइन्स एन्ड आर्ट भएको भएर कुनै पनि इन्टरभेन्सन्स अथवा एक्सनको ऱ्यासनल हुनुपर्छ। हामीले विथ ऱ्यासनल इन्टरभेन्सन गर्छौँ भने इन्टरभेन्सन अथवा इम्प्लिमेन्टेड गरिसकेपछि अब हामी इभ्यालुएसन गर्छौँ। अब इभ्यालुएसनमा हामीले गोल मिट भयो भने अर्को नर्सिङ डायग्नोसिस फर्मुलेट गर्छौँ। होइन यही कुरा भएन भने फेरि रिएसेसमेन्टदेखि फेरि हामीले चाहिँ हिस्ट्रीमा कुनै छुट्यो कि अथवा हामीले कुनै नर्सिङ केयर प्लानमा हामीले इन्टरभेन्सन्समा अथवा हाम्रो गोल अथवा हाम्रो नर्सिङ डायग्नोसिस अथवा हामीले जुन सब्जेक्टिभ र अब्जेक्टिभ डाटामै केही भयो कि भन्ने कुरा फेरि रिएसेस गरेर हामीले नर्सिङ केयर प्लान चाहिँ बनाएर नर्सिङ केयर प्रोभाइड गर्नुपर्ने हुन्छ। अब हामी जान्छौँ फिभरको नर्सिङ केयर प्लानमा। फिभर 2 टाइपको हुन्छ, एउटा लो ग्रेड फिभर र अर्को चाहिँ हाई ग्रेड फिभर। जुन बिलो 100 डिग्री फरेनहाइट अथवा एराउन्ड 37.8 डिग्री सेन्टिग्रेडलाई चाहिँ हामी लो ग्रेड फिभर भन्छौँ भने एबभ 100 डिग्री फरेनहाइटलाई चाहिँ हामी हाई ग्रेड फिभर भनेर भन्छौँ। अहिले चाहिँ हामी लो ग्रेड फिभर एराउन्ड 100 डिग्री फरेनहाइटको जुन फिभरलाई चाहिँ हामीले यहाँ नर्सिङ प्रोसेस अनुसार हामीले नर्सिङ केयर प्लान चाहिँ बनाउँछौँ। यसमा हामीले नर्सिङ प्रोसेस जुन एडिपाई अनुसार हामीले गर्छौँ। अब यसमा फर्स्टमा छ एसेसमेन्ट। अब एसेसमेन्टमा हामीले सब्जेक्टिभ डाटा यो कोलुममा गर्ने हो। अघिकै कोलुममा हामीले यो ठुलो हुने भएको भएर अलिकति हामीले चाहिँ यो यसरी बनाएको हो। एसेसमेन्टमा सब्जेक्टिभ डाटा जुन पेसेन्टले भनेको पेसेन्ट रिपोर्ट फिलिङ वार्म चिल्स हेडेक मलाइज विकनेस भनेर पेसेन्टले चाहिँ रिपोर्ट गर्यो, त्यो चाहिँ हामी सब्जेक्टिभ डाटामा राख्छौँ भने अब हामीले फिजिकल एसेसमेन्ट गरेर फाइन्डिङ्स भएको कुराहरू चाहिँ अब्जेक्टिभ डाटा जुनमा चाहिँ हामीले हेर्दाखेरि टेम्परेचर 100 डिग्री फरेनहाइट पायौँ, वार्म स्किन फ्रस्ट फेस हामीले देख्यौँ, इन्क्रिज पल्स एन्ड रेस्पिरेटरी रेट पनि हामीले भाइटल्स मेजर गर्दा पायौँ भने पोसिबल डिहाइड्रेसन जसले गर्दाखेरि हामीले अहिले फिभर मेन्टेन गरेन भने यो डिहाइड्रेसन हुने चान्सेस हाई छ। किनभने जुनमा चाहिँ ड्राइली भएको कुरा हामीले पायौँ, डिक्रिज आउटपुटको कुरा चाहिँ हिस्ट्रीमा बिरामीले चाहिँ हामीलाई हिस्ट्री दियो भने अब यही सब्जेक्टिभ र अब्जेक्टिभ डाटालाई एनालाइसिस गर्दाखेरि हामीले जुन प्राइमरी अथवा एक्चुअल डायग्नोसिस नर्सिङ डायग्नोसिसमा के भन्यौँ त भन्दाखेरि हाइपरथर्मिया अथवा अल्टरेसन इन बडी टेम्परेचर पनि भन्न मिल्छ related to infection or inflammatory process as evidenced by temperature of 100 degree Fahrenheit and frost skin। जुन अघिको यो जुन सब्जेक्टिभ र अब्जेक्टिभ दुवै डाटाको जुन यो सिम्पटमहरूलाई चाहिँ हामीले यहाँ राख्न सकिन्छ। हामीले दुईटा मात्रै राख्यौँ भने अब जुन सेकेन्डरी डायग्नोसिस अथवा पोटेन्शियल डायग्नोसिस
के हुन सक्छ त भन्दाखेरि रिस्क फर डिफिसिएन्ट फ्लुइड भोल्युम हुन सक्छ, अर्को इम्ब्यालेन्स न्युट्रिसन हुन सक्छ भने अर्को चाहिँ फ्याटिक रिलेटेड टु इन्क्रिज मेटाबोलिक डिमान्ड भन्ने कुराहरू चाहिँ हामीले राख्न सक्छौँ लो ग्रेड फिभरमा पोटेन्सियल डायग्नोसिसको रूपमा। भने यहाँ पनि हामीले रिलेटेड टु एज एभिडेन्स बाई भनेर राख्न सक्छौँ। अब यो राख्दाखेरि चाहिँ सबैको सेम नहुन सक्छ, बिरामी अनुसार हामीले उहाँहरूकोबाट के भइरहेको छ त्यही अनुसार हामीले एज रिलेटेड टु एज एभिडेन्स बाई भन्ने कुराहरू चाहिँ हामीले राख्न सक्छौँ। त्यही भएर मैले यहाँ चाहिँ राखेको छैन। अब हामीले नर्सिङ डायग्नोसिस फर्मुलेट गरिसकेपछि प्लानिङमा के गर्छौँ त भन्दाखेरि पेसेन्ट्स टेम्परेचर, यो चाहिँ हामीले यहाँ मैले चाहिँ एज इक्जाम्पलको रूपमा 4वटा राख्यौँ। हामीले एक्चुअल बनाउँदाखेरि हामीले गोल चाहिँ एउटा मात्रै बनाउने हो। अब यसमा 4वटामा जुन पनि राख्न सकिन्छ हामीले जुन बिरामीको कन्डिसन हेरेर है। अनि त्यही भएर चाहिँ यहाँ अब केही इक्जाम्पलहरू छ। एउटा छ पेसेन्ट्स टेम्परेचर विल रिटर्न टु नर्मल रेन्ज, जुन चाहिँ नर्मल रेन्ज छ त्यसमा चाहिँ ल्याउने विदिन 2 आवर्स। अर्को छ पेसेन्ट विल मेन्टेन एडुक्वेट हाइड्रेसन विदिन 24 to 48 आवर्स। हामीले नर्सिङ डायग्नोसिस कसरी फर्मुलेट गरेको छ त्यही अनुसार आउटकम हामीले राख्छौँ। पेसेन्ट विल भर्बलाइज कम्फोर्ट एन्ड रिड्युस सिम्पटम्स विदिन 24 to 48 आवर्स। यदि हामीले पेसेन्टको कम्फोर्टलाई फर्स्ट प्रायोरिटी दिन्छौँ भने हामीले यो राख्छौँ। यदि हाइड्रेसनलाई प्रायोरिटी दिन्छौँ भने यो राख्छौँ। यदि फिभरलाई प्रायोरिटी दियो भने यो स्टेटमेन्ट हामीले राख्छौँ। त्यस्तै अर्को भनेको चाहिँ नो कम्प्लिकेसन्स, जुन डिहाइड्रेसन, फेब्राइल सिजर विदिन हस्पिटलाइजेसनको कुराहरू पनि हामीले राख्न सक्छौँ। अब यसरी हामीले गोल बनाइसकेपछि अब इन्टरभेन्सन्स अथवा हाम्रो प्लान इम्प्लिमेन्टेसन चाहिँ के हुन्छ त विथ ऱ्यासनल यहाँ चाहिँ दिइरहेको छ। भनेपछि लो ग्रेड छ भने अथवा हामीले कुनै पनि इन्टरभेन्सन्सहरू गर्नुभन्दा अगाडि हामीले एसेस गर्नुपर्ने हुन्छ। फर्स्ट हामी यहाँ के छ भन्दाखेरि एसेसमेन्ट, एसेस फर साइन्स अफ इन्फेक्सन होइन। ज्वरो त हामीले नाप्यौँ 100 डिग्री फरेनहाइट भनेर हामीले भन्यौँ होइन। अब हामीले स्किन छाम्दाखेरि पनि एकदमै तातो पायौँ, वार्म पायौँ, अनि फ्लस स्किन पनि पायौँ होइन। भने अब यसमा हामीले अरू पनि कुनै केही छ अथवा घाउ पाकिरहेको छ अथवा अरू केही छ कि भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। त्यही भएर साइन अफ इन्फेक्सन, किनभने आइडेन्टिफाइज अन्डरलाइङ कज अफ फिभर, कजको जुन फिभरको कज अन्डरलाइङ हामीले गर्नु पर्यो नि त होइन। त्यही भएर चाहिँ हामीले एसेस फर साइन अफ इन्फेक्सन गर्छौँ। त्यसपछि प्रोभाइड टेपिड स्पोन्ज बाथ इफ टेम्परेचर राइजेज, अथवा हामीले यो टेपिड स्पोन्ज बाथ पनि दिन सक्छौँ। यसले प्रमोट हिट लस थ्रो इभापोरेसन एन्ड कन्डक्सनको थ्रोबाट हिट डिक्रिज गराउँछ। भने अर्कोमा चाहिँ हामीले इन्टरभेन्सन्समा एडजस्ट रुम टेम्परेचर एन्ड प्रोभाइड लाइट क्लोथिङ, जसले गर्दाखेरि प्रिभेन्ट ओभर हिटिङ एन्ड सपोर्ट हिट डिसिपेसन गर्न हेल्प गर्छ। भने अर्को इन्टरभेन्सनमा प्रोभाइड कुल कम्प्रेस अन फरहेड र रिमुभ एक्स्ट्रा क्लोथ एन्ड ब्ल्याङ्केट, जसले गर्दाखेरि हेल्प्स रिड्युस डिस्कम्फोर्ट एन्ड टेम्परेचर हुन जान्छ। भने अर्को इन्टरभेन्सन्समा हामीले गर्न सक्ने भनेको इन्करेज ओरल फ्लुइड, यसको ऱ्यासनलमा प्रिभेन्ट डिहाइड्रेसन ड्यू टु इन्क्रिज फ्लुइड लस फ्रम फिभर। अर्को इन्टरभेन्सन्स मनिटर इन्टेक एन्ड आउटपुट, जसले गर्दाखेरि इभ्यालुएट हाइड्रेसन स्ट्याटस एन्ड किडनी फङ्सन। अर्को इन्टरभेन्सन्समा प्रोभाइड लाइट इजिली डाइजेस्टेबल डाइट, यसको ऱ्यासनल भनेको सपोर्ट इनर्जी निड्स विदाउट ओभरबर्डनिङ डाइजेसन। अर्को इन्टरभेन्सन्समा इन्करेज रेस्ट एन्ड लिमिट फिजिकल एक्टिभिटी, यसको ऱ्यासनल रिड्युसेस मेटाबोलिक डिमान्ड एन्ड प्रमोट रिकभरी। अर्को इन्टरभेन्सन्स एजुकेट पेसेन्ट एबाउट साइन अफ वर्सनिङ कन्डिसन, यसको ऱ्यासनल भनेको प्रमोट अर्ली रिपोर्टिङ एन्ड प्रिभेन्सन अफ कम्प्लिकेसन्स। अर्को इन्टरभेन्सन्स एडमिनिस्टर एन्टिपाइरेटिक्स एज प्रेस्क्राइब, जुन माथिको इन्टरभेन्सन्सहरू हामीले गर्दै गर्छौँ र पनि हामीलाई चाहिँ फिभर डाउन भएको छैन जस्तो भयो भने हामीले एडमिनिस्टर एन्टिपाइरेटिक्स एज
प्रेस्क्राइब चाहिँ गर्न सक्छौँ, जसले गर्दाखेरि रिड्युसेस फिभर बाई एक्टिङ अन हाइपोथालामिक टेम्परेचर रेगुलेसन। सँगसँगै हामीले के गर्न सक्छौँ त भन्दाखेरि मोनिटर भाइटल साइन्स, जुनमा चाहिँ मेनली हामीले टेम्परेचर हेर्छौँ एभ्री 4 आवर्स, र हामीले जुन माथिको इन्टरभेन्सन्सहरू गर्दा गर्दै 1 घन्टामा पनि जुन हामीले सोचेको गोल अनुसार फिभर हामीले रिएसेस गर्दाखेरि पाएनौँ भने हामीले एडमिनिस्टर एन्टिपायरेटिक्स एज प्रेस्क्राइब गर्छौँ भने त्यो गरिसकेपछि अब फेरि आवरली अथवा 4 आवरली चाहिँ हामीले भाइटल्सहरू लिन्छौँ, 1 आवरली टेम्परेचर चाहिँ हामीले लिइराख्छौँ। यसले गर्दाखेरि डिटेक्ट प्रोग्रेसन अफ फिभर एन्ड इभ्यालुएट रेस्पोन्स टु ट्रिटमेन्ट हामी चाहिँ गर्न सक्छौँ। अब यति इन्टरभेन्सन्स गरिसकेपछि हाम्रो इभ्यालुएसनमा के आउँछ त भन्दाखेरि टेम्परेचर इभ्यालुएसन पनि एउटा मात्रै राख्छौँ हामी। यहाँ इक्जाम्पलमा चाहिँ हामी 4वटा छ। इभ्यालुएसनमा के राख्न सक्छौँ भन्दाखेरि टेम्परेचर रिड्युस टु नर्मल रेन्ज, हैन। हामीले फर्स्टको गोल जुन राखेका छौँ नि त नर्मल रेन्ज भनेर, अब त्यसमा यदि नर्मल रेन्जमा आयो भने हाम्रो गोल मिट भयो भनेर राख्छौँ। यदि होइन अब त्योभन्दा मिट भएको छैन, गर्न चाहिँ गथ्यो तर हाम्रो अनुसार चाहिँ मिट भएको छैन भने पार्सियली मिट भनेर हामीले राख्न सक्छौँ। अर्को इभ्यालुएसनमा पेसेन्ट रिपोर्ट इम्प्रुभ कम्फोर्ट, हैन। अब हामीले कम्फोर्टलाई प्रायोरिटी दिएर गोल बनाएको छ भने अब पेसेन्टले मलाई कम्फोर्ट भयो, मलाई ठिक छ भनेर गर्यो भने हाम्रो गोल चाहिँ अचिभ भयो। त्यस्तै अर्को इभ्यालुएसनमा एडुक्वेट फ्लुइड इन्टेक मेन्टेन, जुन हामीले हाइड्रेसनको जुन एसेसमेन्ट गर्दाखेरि राम्रो हाइड्रेसनको सिम्टम्सहरू देखायो भने एडुक्वेट फ्लुइड इन्टेक मेन्टेन भनेर हामीले भन्न सक्छौँ। अर्को चाहिँ नो कम्प्लिकेसन्स अब्जर्भ, कम्प्लिकेसन्सहरू चाहिँ सिन भएन भने हामीले यो इभ्यालुएसन राखेर गोल मिट भनेर राख्न सक्छौँ। अब यो त भयो लो ग्रेड फिभर। अब हामी हाई ग्रेड फिभरमा के गर्छौँ त भनेर एउटा इक्जाम्पलमा हाई ग्रेड भनेपछि मोर देन 100 डिग्री फरेनहाइट भयो भने अहिले चाहिँ हामी 103 डिग्री फरेनहाइट टेम्परेचरको एउटा इक्जाम्पलको रूपमा चाहिँ हामी लिएर हाई ग्रेड फिभरको नर्सिङ केयर प्लान हेर्छौँ। अब यसमा फर्स्टमा एसेसमेन्टमा सब्जेक्टिभ डाटा के हुनसक्छ त भन्दाखेरि यो सबैमा नहुन सक्छ, यसमध्येमा केही हुनसक्छ। अनि त्यही भएर यहाँ इक्जाम्पलमा सबै कुराहरू राख्न कोसिस गरेको छु। अब एसेसमेन्टमा हामीले हेर्दाखेरि सब्जेक्टिभ डाटा अथवा बिरामी अथवा बिरामीको पार्टीले के भन्छ त भन्दाखेरि मलाई हाई ग्रेड फिभर आइरहेको छ, चिल्स आइरहेको छ, प्रोफ्युज स्वेटिङ भइरहेको छ, हेडेक, मसल एक, फ्याटिक, नाउजिया, पोर एपेटाइट, रेस्टलेसनेस अर कन्फ्युजन भइरहेको छ भन्ने कुरा चाहिँ पेसेन्ट पार्टीले भन्छ। अब हो कि होइन भन्ने कुरा चाहिँ हामीले फिजिकल एक्जामिनेसनबाट हामीले यो फाइन्डिङ्सहरू चाहिँ पाउँछौँ, जुनमा चाहिँ टेम्परेचर 103 डिग्री फरेनहाइट, हट फ्लस स्किन, ट्याकिकार्डिया, ट्याकिप्निया, ड्राई म्युकस मेम्ब्रेन अथवा ड्राई माउथ, पोसिबल अल्टर्ड लेभल अफ कन्सियसनेसको कुराहरू चाहिँ हामीले पाउँछौँ अब्जेक्टिभ डाटामा। अब यो सब्जेक्टिभ र अब्जेक्टिभ दुवैलाई हामीले एनालाइसिस गरेर नर्सिङ डायग्नोसिस फर्मुलेट गर्छौँ। यसमा प्राइमेरी डायग्नोसिस अथवा जुन हाम्रो एक्चुअल डायग्नोसिस नर्सिङ डायग्नोसिस के हुनसक्छ त भन्दाखेरि हाइपरथर्मिया अथवा अल्टरेसन इन बडी टेम्परेचर related to infectious process as evidenced by temperature of 103 degree Fahrenheit, जुनमा चाहिँ फ्लस स्किन एन्ड ट्याकिकार्डिया देखा परेको छ है। भनेपछि अब सेकेन्डरी डायग्नोसिस अथवा पोटेन्शियल डायग्नोसिस चाहिँ के हुन सक्छ त भन्दाखेरि रिस्क फर डेफिसिट फ्लुइड भोल्युम हुन सक्छ हाई ग्रेड फिभरमा। अर्को एक्युट कन्फ्युजन हुन सक्छ, इम्ब्यालेन्स न्युट्रिसन हुन सक्छ, यसमा लेस देन अर मोर देन बडी रिक्वायरमेन्ट्सको कुराहरू आउन सक्छ। रिस्क फर इन्जुरी, जुनमा चाहिँ सिजर फल्सहरू भयो भने चाहिँ रिस्क फर इन्जुरी हाई ग्रेड फिभरमा भन्ने कुराहरू चाहिँ आउँछ। अब यसरी नर्सिङ डायग्नोसिस फर्मुलेट गरिसकेपछि हामीले गोल अथवा आउटकम के गर्छौँ त भन्दाखेरि टेम्परेचर विल डिक्रिज टु लेस देन 100 डिग्री फरेनहाइट within 6 to 12 hours. Patient will maintain adequate hydration, जुनमा चाहिँ युरिन आउटपुट more than 0.5 ml per kg per hour हुनु पर्यो within 24 to 48 hours.
Patient will remain oriented and free from complications within hospitalization. Patient will report improved comfort within 24 hours. यसरी हामीले नर्सिङ केयर प्लान बनाउँदाखेरि यो चारवटा मध्ये कुन मिल्छ अथवा अरू पनि हुन सक्छ। हामीले एक्जाम्पलमा यहाँ गरेछौँ भने हामीले एउटा चाहिँ गोल अथवा आउटकम एक्सपेक्टेड आउटकम चाहिँ हामीले राख्छौँ। अब यो गोल एचिभ गर्नको लागि हामीले प्लानिङ र इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ विथ ऱ्यासनल। अब हाम्रो नर्सिङ इन्टरभेन्सन्समा के हुन सक्छ त भन्दाखेरि फर्स्टमा त हामीले एसेस नै गर्छौँ। एसेस भाइटल साइन्स फ्रिक्वेन्टली जुनमा चाहिँ हाम्रो टिपिआर बिपी भइहाल्यो। यो भनेको चाहिँ हाई फिभर इन्क्रिजेस मेटाबोलिक एन्ड अक्सिजन डिमान्ड। यसरी एसेस गरिसकेपछि अब हामी एडमिनिस्टर प्रेस्क्राइब एन्टिबायोटिक्स जसले चाहिँ लोवर्स हाइपोथालामिक सेट पोइन्ट एन्ड रिड्युस फिभर। अर्को भनेको चाहिँ मोनिटर टेम्परेचर एभ्री 1 to 2 आवर्स। यसरी हामीले एन्टिबायोटिक्स गरिसकेपछि अब एटलिस्ट हामीले 1 आवर्समा अथवा 1 to 2 आवर्समा हामीले भाइटल्स मेनली चाहिँ टेम्परेचर हेरिराख्नुपर्ने हुन्छ जसले डिटेक्ट ऱ्यापिड चेन्जेस एन्ड इभ्यालुएट्स ट्रिटमेन्ट इफेक्टिभनेसको कुराहरू सो गर्छ। त्यही अनुसार हामीले अगाडि के गर्ने भन्ने कुराहरू चाहिँ आउँछ। अब यसरी हामीले मेडिकेसन अथवा मोनिटर गर्दै गर्दाखेरि अर्को मोनिटर गर्नुपर्ने चाहिँ न्युरोलोजिकल स्ट्याटस अथवा मोनिटर न्युरोलोजिकल स्ट्याटस जुनमा ओरिएन्टेसन लेभल अफ कन्सियसनेसको कुराहरू आउँछ। किन त भन्दाखेरि हाइपरथर्मिया क्यान एफेक्ट सेन्ट्रल नर्भस सिस्टम फङ्सन लिडिङ टु डेलिरियम अर सिजर चाहिँ आउन सक्छ। त्यसपछि इनिसिएट टेबिट स्पन्जिङ एन्ड कुलिङ मेजर्स गर्न सक्छौँ जसले चाहिँ इन्हान्स हिट लस थ्रो कन्डक्सन एन्ड इभापोरेसन गर्न हेल्प गर्छ। अर्को इन्टरभेन्सन्समा चाहिँ हामीले युज कुलिङ ब्ल्याङ्केट इफ अर्डरको कुराहरू गर्न सक्छौँ किनभने हाई ग्रेड फिभरमा एकदमै फिट अथवा सिजर आउन सक्छ जसले गर्दाखेरि ब्ल्याङ्केटहरू चाहिन्छ। त्यही भएर कुलिङ ब्ल्याङ्केटहरू पनि युज गर्न सक्छौँ जसले प्रोभाइड कन्ट्रोल्ड रिडक्सन अफ बडी टेम्परेचर। अर्को इन्टरभेन्सनमा एभोइड आइस कोल्ड एप्लिकेसन्स जुन हामीले छिट्टो जुन टेम्परेचर लो गर्नको लागि हामीले आइस कोल्ड एप्लिकेसन्सहरू चाहिँ गर्नु हुँदैन। किन त भन्दाखेरि प्रिभेन्ट सिभरिङ विच इन्क्रिजेस हिट प्रडक्सन हैन। चिसोले गर्दाखेरि जुन हाम्रो नर्मल बडी टेम्परेचर मेन्टेन गर्नको लागि बडी आफैले यसलाई चाहिँ फेरि अझै हिट प्रड्युस गर्न थाल्छ। त्यही भएर चाहिँ आइस कोल्ड एप्लिकेसनलाई एभोइड गर्नुपर्ने हुन्छ भने इन्करेज हाई फ्लुइड इन्टेक चाहिँ गर्नुपर्ने हुन्छ। यसले रिप्लेसेस एक्सेसिभ फ्लुइड लस ड्यू टु स्वेटिङ। अर्को स्टार्ट आइभी फ्लुइड्स एज प्रेस्क्राइब्ड। यदि गरेको अथवा प्रेस्क्राइब गरिएको छ भने हामीले आइभी फ्लुइड्सहरू पनि दिन सक्छौँ जसले मेन्टेन हाइड्रेसन एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स अलिक छिटो हुन जान्छ। अर्को इन्टरभेन्सन्समा हामीले गर्न सक्ने भनेको स्ट्रिक्टली मोनिटर इन्टेक एन्ड आउटपुट जसले डिटेक्ट डिहाइड्रेसन एन्ड रिनल फङ्सन स्ट्याटस। अर्को इन्टरभेन्सन्समा एसेस फर साइन अफ डिहाइड्रेसन अर्ली डिटेक्सन प्रिभेन्ट कम्प्लिकेसन्स गर्न सक्छौँ भने अर्को इन्टरभेन्सन्समा एडमिनिस्टर एन्टिबायोटिक्स अर एन्टिभाइरल एज प्रेस्क्राइब्ड। यो चाहिँ प्रेस्क्राइब गरिएको छ भने मात्रै जसले ट्रिट अन्डरलाइङ कज अफ फिभर जुन हाई ग्रेड फिभर कुनै ठुलो इन्फेक्सनले गर्दाखेरि नै हुन्छ भाइरलले गर्दा पनि हुन्छ। त्यही भएर चाहिँ यदि प्रेस्क्राइब छ भने एन्टिबायोटिक एन्टिभाइरल कुराहरू पनि हामीले दिन सक्छौँ टाइमली। अर्को इन्टरभेन्सन्समा कलेक्ट स्पेसिमेन्स एज अर्डर्ड जसले गर्दाखेरि आइडेन्टिफाई कजेटिभ अर्ग्यानिजम्स अनुसार हामीले एन्टिबायोटिक्स एन्टिभाइरलहरू दिन सक्छौँ अथवा प्रेस्क्राइब गर्न हेल्प हुन्छ भने अर्को भनेको चाहिँ मेन्टेन इन्फेक्सन कन्ट्रोल प्रिकोसन्स जुन हामीले माथिको इन्टरभेन्सन्स गर्दै गर्दाखेरि यो इन्फेक्सन कन्ट्रोल प्रिकोसन्सहरू पनि मेन्टेन गर्नुपर्ने हुन्छ जसले गर्दाखेरि प्रिभेन्ट स्प्रेड अफ इन्फेक्सन। अर्को इन्टरभेन्सन्स भनेको प्रोभाइड कम्प्लिट बेड रेस्ट जसले रिड्युस मेटाबोलिक डिमान्ड एन्ड कन्जर्भ इनर्जी। अर्को इन्टरभेन्सन्समा मेन्टेन अ कुल क्वाइट इन्भाइरोमेन्ट जसले गर्दाखेरि हेल्प रिड्युस टेम्परेचर एन्ड प्रिभेन्ट एजिटेसन। इन्टरभेन्सन अर्को युज सिजर प्रिकोसन्स
किनभने हाई ग्रेड फिभरमा सिजर आउन सक्छ, त्यही भएर हाई ग्रेड फिभर इन्क्रिजेज सिजर रिस्क। अर्को इन्क्रिज सेफ्टी मेजर्स जसले प्रिभेन्ट इन्जुरी ड्यु टु कन्फ्युजन अर विकनेस गर्न सक्छ भने अर्को इन्टरभेन्सन्समा प्रोभाइड हाई क्यालोरी इजिली डाइजेस्टेबल फुड्स जसले मिट इन्क्रिज मेटाबोलिक डिमान्ड चाहिँ गर्न हेल्प गर्छ। त्यस्तै अर्को इन्टरभेन्सन्समा अफर स्मल फ्रिक्वेन्ट मिल्स जसले इम्प्रुभ इन्टेक डिस्पाइट एनोरेक्जिया गर्छ भनेको चाहिँ टिच टु मोनिटर टेम्परेचर रेगुलरली जसले इन्स्योर अर्ली डिटेक्सन अफ वर्सनिङ कन्डिसन गर्न सक्छ भने अर्को इन्टरभेन्सन्समा एजुकेट एबाउट वार्निङ साइन्स जुनमा चाहिँ पर्सिस्टेन्ट फिभर सिजर कन्फ्युजनको कुरा चाहिँ हामीले पेसेन्ट भिजिटरलाई भन्नुपर्ने हुन्छ जसले गर्दाखेरि प्रमोट टाइमली मेडिकल एटेन्सन हुन जान्छ भने अर्को इन्टरभेन्सन्समा स्ट्रेस एडरेन्स टु मेडिकेसन्स जसले इन्सियस इफेक्टिभ ट्रिटमेन्ट गर्न हेल्प गर्छ। यसरी इन्टरभेन्सन्स गरिसकेपछि गोलमा राखेको टाइम अनुसार हामीले इभ्यालुएसन गर्छौँ। अब इभ्यालुएसन गर्दाखेरि के कुराहरू आउन सक्छ त भन्दाखेरि टेम्परेचर रिड्युस टु सेफ रेन्ज अथवा लो ग्रेड फिभर अथवा नर्मल बडी टेम्परेचरमा पनि आउन सक्छ। त्यही अनुसार हामीले गोल्ड वाज मिट पार्सली मिट अथवा नट मिटको कुराहरू राख्न सक्छौँ। त्यस्तै हाइड्रेसन मेन्टेन्डको कुरा राख्न सक्छौँ। अर्को भनेको पेसेन्ट एलर्ट एन्ड ओरिएन्टेडको कुराहरू हामीले इभ्यालुएट गर्न सक्छौँ। अर्को भनेको नो कम्प्लिकेसन्स जुनमा चाहिँ सिजर पनि आएको छैन, डिहाइड्रेसन पनि छैन अथवा पेसेन्ट चाहिँ राम्रो हाइड्रेटेड छ भने अब हामीले हाम्रो गोल वाज मेट भनेर राख्न सक्छौँ अथवा इभ्यालुएट गर्न सक्छौँ। Thank you for watching my video. Please subscribe the channel.